नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङखोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 5 गते मंगलबार, नेपाल सम्बन्ध 1143, तदनुसार सन् 2023 अगस्त 22 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सुक्खा पहिरोले नारायणघाट मुगलिन सड़क अवरुद्ध, पृथ्वी चोकमा पृथ्वीनारायण शाहको नै शालिक राख्न माग गर्दै नाराबाजी, नेपाली बजारमा प्याजमा कालोबजारी, 5 व्यापारीलाई कारबाही, 4 जनाको अनुसन्धान चल्दै। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन सरकार तयार, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउने 2 जना एसएसपी को सरुवा। ललिता निवासको 22 रोपनी जग्गा सासू श्रीमती र सालको नाममा, कर्मचारीलाई बकस। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत, मुख्यमन्त्री थापा विरुद्ध एमाले फेरि अदालत जाने। भक्तपुरको बाल सुधार गृहबाट 221 जना फरार, खोटाङको माकमामा कुकुरको शालिक। ललिता निवास प्रकरणमा पक्राउ परेका मीन बहादुर गुरुङ सहित 18 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। कामु प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश पदका लागि अनुमोदित। नेपालगञ्जमा रोकिए प्रधानमन्त्री प्रचण्ड, राष्ट्रिय मान्यता प्राप्त दलको बैठक अनिश्चित। बलात्कार कसुरमा अधिवक्ता भोजबहादुर केसी पक्राउ नपर्दै बन्दी प्रत्यक्षीकरणको रिट। भारतको सबैभन्दा जेठो हात्ती बिजुली प्रसादको 89 वर्षमा मृत्यु। श्रीलंकामा खडेरीका कारण बाली नालीमा क्षति, धानको अभाव नहुने। चीनको विकास मोडेल चकनाचुर भएको अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलको दावी। र झापा मोरङ र सुनसरीमा ठूलो वर्षा, नदीमा बाढीको जोखिम। अब खबरहरू विस्तारमा। चितवनको मुगलिन नजिक सुक्खा पहिरो खसेका कारण नारायणघाट मुगलिन सड़क खण्ड अवरुद्ध बनेको छ। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार इच्छा कामना गाउँपालिका 6 टोपे खोला नजिकै सोमबार राति 8:15 बजेतिर पहिरो झरेर सड़क 2 तर्फी नै अवरुद्ध भएको हो। ठूलो पहिरो झरेकाले पन्छाउन समय लाग्ने प्रहरीको भनाइ छ। सड़क डिभिजन कार्यालय भरतपुरले पहिरो गएको ठाउँमा डोजर पठाएको र पहिरो पन्छाउन शुरू गरेको जनाएको छ। सड़क अवरुद्ध हुँदा नारायणघाट तर्फ जाने र मुगलिन तर्फ आउने सवारी साधनहरू सड़कमै रोकिएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले पहिरो ठूलो रहेको र पन्छाउन लामो समय लाग्ने बताएका छन्। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहकै शालिक राख्न माग गर्दै एक समूहले पोखरा महानगरपालिका कार्यालय अगाडि हिजो नाराबाजी गरेको छ। राष्ट्र निर्माता गौरव अभियान नामक समूहले पृथ्वी चोक सभागृह चोक हुँदै महानगर पुगेर मेयर धनराज आचार्यलाई पृथ्वीनारायण शाहकै शालिक राख्न आग्रह गरेको हो। साउन 24 गते अन्तर्राष्ट्रिय आदिवासी दिवसको दिन पृथ्वी चोकमा रहेको लखन थापाको मुनि रहेको पृथ्वीनारायण शाहको प्रतिमा एक समूहले हटाइदिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र पृथ्वीनारायण शाहका समर्थक आक्रोशित बनेका हुन्। सोही दिनदेखि पृथ्वी चोकमा लखन थापाको नभई पृथ्वीनारायण शाहकै शालिक राख्नुपर्ने माग राख्दै आन्दोलन गर्दै आएका छन्। उनीहरूले बलजफ्ती महानगरले नै प्रतिमा हटाइदिएको आरोप लगाउँदै आएका छन्। पृथ्वीनारायण शाहको पूर्ण कदको शालिक 2 वर्ष अघि नै जामुनबोटमा अनावरण समेत भइसकेको छ। पृथ्वी चोकमा रहेको लखन थापा सहित महानगरभित्रका सबै शालिक 1 महिनाभित्र जामुनबोटमा स्थानान्तरण गरिसक्ने महानगरले जनाएको छ। प्रथम शहीद लखन थापाको शालिकसँगै रहेको राष्ट्रिय विभूति पृथ्वीनारायण शाहको तस्बिर तत्कालका लागि सुरक्षित साथ महानगरमा राख्ने र लखन थापाको शालिक सहित सड़कमा रहेका शालिकहरूलाई 1 महिनाभित्र व्यवस्थापन स्थानान्तरण गर्न राजनीतिक दल, सरकारी निकाय तथा सम्बन्धित सरोकारवाला संघ संस्थाहरूसँग आवश्यक समन्वय तथा छलफल अगाडि बढाउने निर्णय भएको महानगरपालिकाले स्मरण गराउँदछ। महानगरले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। भारतले प्याजको निर्यातमा भन्सार बढाएको भोलिपल्टै नेपाली बजारमा प्याजमा कालो बजारी र चर्को मूल्य वृद्धि भएको देखिएको छ। एक दिनमै प्याजको मूल्य प्रति किलो 20 रुपैयाँसम्मले बढेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमनमा देखिएको छ। भारतमा हल्ला चल्ने बित्तिकै नेपालमा व्यापारीहरूले मूल्य बढाइरहेका छन्।
भारतले निर्यातमा कर बढाउनु अगावै नेपाल भित्रिसकेको र मौजात रहेको प्याजमा चर्को मूल्य वृद्धि भएपछि वाणिज्य विभागले अनुगमन तत्कालका लागि थालिहालेको छ। विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरका अनुसार सोमबार विभागले 3वटा अनुगमन टोली बनाएर कालीमाटी, बल्खु, एकान्त कुना लगायत प्रमुख तरकारी बजार र खुद्रा पसलमा अनुगमन गरेको हो। भारतले भन्सार बढाएको बहानामा व्यापारीले पहिल्यै आयात गरिसकेको प्याजमा समेत मूल्य बढाएर कालोबजारी गरेपछि अनुगमन गरिएको र केही व्यापारीलाई कारबाही समेत भएको उनले जानकारी दिएका छन्। प्याजमा कालोबजारी र चर्को मूल्य वृद्धिको सूचना पाउने बित्तिकै विभागले हिजो दिनभरि 3वटा टोली परिचालन गरेर बजार मूल्य अनुगमन गरेको छ। 3वटा व्यापारीलाई जनै 20,000 रुपियाँ, 2वटा व्यापारीलाई जनै 50,000 रुपियाँका दरले कारबाही गरिएको छ भने 4 जना आयातकर्ता र व्यापारीलाई थप अनुसन्धानका लागि कागजात माग गरिएको निर्देशक ठाकुरले बताएका छन्। कालीमाटी, फलफूल तथा तरकारी बजारमा आइतबार प्रति किलो 60 रुपियाँका दरले बिक्री भइरहेको प्याज सोमबार 81 प्रति किलो 20 रुपियाँ बढाएर 80 रुपियाँ पुर्याएका थिए व्यापारीले। तर विभागले अनुगमन गरेपछि कालीमाटी तरकारी बजारमा प्याजको मूल्य प्रति किलो 20 रुपियाँले घटेको उनको भनाइ छ। वाणिज्य विभागले गर्ने नियमित अनुगमन सोमबार प्याजको मूल्य वृद्धिमा केन्द्रित भएर गरिएको थियो। उपत्यकाका विभिन्न 21 स्थानमा भएको अनुगमनमा 5वटालाई तत्काल कारबाही, 4वटालाई थप अनुसन्धानका लागि कागजात माग, 1वटालाई 24 घण्टा भित्र विभागमा उपस्थित हुन निर्देशन र बाँकीलाई सामान्य निर्देशन दिएको विभागले जनाएको छ। फरक मूल्य राखेर भ्याट बिल बनाएको तथा आयातकर्ता व्यापारीले अरू खुद्रा व्यापारीलाई कति रकममा बिक्री गरेका छन् भन्ने बारे विभागले विस्तृत अध्ययन गरिरहेको पनि महानिर्देशक ठाकुरले जानकारी दिएका छन्। भारतको वित्त मन्त्रालयले शनिबार प्याजको निर्यातमा 40% सम्म भन्सार कर बढाउने निर्णय गरेको थियो। भारतको आन्तरिक बजारमा प्याजको मूल्य बढेपछि भन्सार कर बढाइएको भारतीय वित्तीय मन्त्रालयले जनाएको छ। आगामी डिसेम्बर 31 सम्म यस्तो कर लाग्नेछ। यसअघि भारतले बासमती बाहेकका चामल निर्यातमा बन्देज लगाएपछि चामलमा पनि कालो बजारी बढेको थियो। वाणिज्य विभागको अनुगमनपछि केही हदसम्म मूल्य वृद्धि नियन्त्रण भएको महानिर्देशक ठाकुरको भनाइ छ। दक्षिण एसियाका अन्य मुलुकमा भारतले चामल निकासीमा बन्देज लगाए पनि नेपालमा भने सरासर आइरहेको त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री प्रचण्डको फोनमा भनेका थिए। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन सरकार तयार देखिएको छ। छानबिन समितिको कार्यदेशबारे गृह कार्य गर्न 3 नेतालाई जिम्मेवारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार बोलाएको बैठकमा सुन तस्करीबारे छलफलका लागि उच्च स्तरीय समिति बनाउन सत्तारूढ दलहरू सहमत भएका हुन्। एमालेको माग सम्बोधन गर्नका लागि प्रधानमन्त्री तयार भएसँगै संसद अवरोध हट्ने निश्चित जस्तै छ। उच्च अदालतका न्यायाधीश प्रमुख रहने गरी जाँचबुझ आयोग ऐन 2026 बमोजिम उक्त आयोग गठन हुनेछ। सरकारी वकिल कार्यालय त्यसका सदस्य रहनेछन्। एमाले उपाध्यक्ष सुभाष नेमाङका अनुसार मन्त्री परिषद बैठकले त्यसको कार्यविधि पारित गर्नेछ। खुलेरै छलफल भयो। प्रधानमन्त्रीले हाम्रा सरोकार सम्बोधन गर्ने गरी कुरा राख्नुभयो। नेमाङले भने सुनकाण्ड छानबिनमा देखिएका समस्याका कारण यो प्रकरण नै प्रश्नका रूपमा रहँदै आएको थियो। दलहरू यसमा एउटा निष्कर्षमा पुगेका छन् भन्ने मैले ठानेको छु। उच्च स्तरीय छानबिनको माग गर्दै एमाले 10 साउनदेखि संसद बैठक अवरुद्ध पार्दै आएको छ। सरकारले भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेकाले अर्को समिति बनाउनु नपर्ने तर्क गर्दै आएको थियो। एमाले प्रमुख सचेतक पदमगिरी भन्छन् तस्करीको विषयमा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ भन्ने मत हामीले आज पनि राख्यौं। सरकारको तर्फबाट पनि उच्च स्तरीय छानबिन समिति बनाउन हामी पनि तयार नै छौं भन्ने आएको छ। सीआईबीले गरिरहेको अनुसन्धानलाई अवरोध नगर्ने गरी छानबिन समिति बनाउन लागेको दावी दलहरूले गरेका छन्। एमाले प्रमुख सचेतक गरी गिरी सीआईबीको छानबिनमा का क्रममा कुनै कमी भए नभएको हेर्नुका साथै तस्करी रोक्न कानूनी र संरचनागत सुधारका लागि चाल्नुपर्ने कामबारे अध्ययन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्नेमा आफूहरू प्रष्ट रहेको बताएका छन्। उनका अनुसार छानबिन समिति बनाउन दलहरू सहमत भए पनि त्यस्तो समितिको कार्यदेश के हुने भन्ने टुङ्गो लागेको छैन। यसको मस्यौदा तयार पार्न एमालेका सुभाष चन्द्र नेमाङ, कंग्रेसका रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डेलाई आज 11 बजेसम्म समय दिइएको छ। एमाले प्रमुख सचेतक गिरीका अनुसार आज 2 बजे शीर्ष नेताहरूको बैठक बस्ने सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि आजको बैठकले सहमति जुटाउने र सदनको अवरोध हट्ने विश्वास व्यक्त गरेका छन्। यसैबीच बैठक समझदारीमा पुगे पनि सुरुवात तिक्तताबाट भएको थियो।
कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली दुवैले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अनुसन्धान टुङ्गोमा पुर्याउन खोज्नु साठो आफू हिरो हुन खोजेको भन्दै आलोचना गरेका थिए। देउवाले गृह प्रशासनले निष्पक्ष काम गर्नुको साटो छानबिन क्रममा टर्चर दिने काम भएको भन्दै आक्रोश व्यक्त गरेका थिए। सरकारलाई हो सबैले विश्वास गर्ने, यस्तो तालले कसरी हुन्छ विश्वास, देउवाले गृहमन्त्रीलाई सोधेका थिए। एमाले अध्यक्ष ओलीले देउवाकै शैलीमा छानबिनमा पक्षपात गरेको भन्दै श्रेष्ठसँग कड्किएका थिए। उनले काण्डमा नाम जोडिएका माओवादी नेता कहिले समातिन्छन् भनेर श्रेष्ठलाई सोधेका थिए। उनले भने एयरपोर्टमा सुन तस्करी भइरहेछ, समातेको सुन पनि घटेको घटै छ, तपाईँ खुब बहादुरी गरेर बस्नु भएको छ। गृहमन्त्रीले भने सीआईबीको मनोबल गिर्ने गरी कुनै अभिव्यक्ति नदिन नेताहरूलाई आग्रह गरेका थिए। उनले कुनै तलमाथि भएको भए पनि नियतवश नभएको भन्दै सरकारले सुशासनकै लागि प्रयास गरिरहेको भन्दै सहयोग मागेका थिए। स्रोतका अनुसार अब सीआईबीले 2 साताभित्र आफ्नो काम टुङ्ग्याउनेछ। त्यसको भोलिपल्टदेखि जाँचबुझ आयोगले काम थाल्नेछ। यसको अर्थ हाल सीआईबीले गरिरहेको अनुसन्धान करिब निष्क्रिय हुन सक्छ। आयोग बन्ने भन्नुको अर्थ सीआईबीको काममाथि प्रश्न उठ्यो भन्ने नै रहेको नेताहरूले बताएका छन्। एमाले सुन काण्डकै कारण देखाएर जारी संसद अवरोध खोल्न तयार हुँदै गरेको भए पनि सिंहदरबारमा भएको सहमतिले उसलाई अवरोध खुल्ला गर्न सहज भएको छ। प्रधानमन्त्री प्रचण्डले अब जारी अवरोधले निकास पाउने भन्दै सबै दललाई धन्यवाद दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउने 2 जना एसएसपीलाई सरकारले सरुवा गरेको छ। गृह मन्त्रालयले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी दानबहादुर कार्कीको सरुवा गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध मुद्दा दर्ता भएकोमा 16 जनालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा सरकारी लिखत कृत्य गरेर हडप्ने 9 जना कर्मचारी र 2 बिचौलियालाई 22 रोपनी 10 आना जग्गा बकस दिएको खुलासा भएको छ। सरकारी छाप दस्तखत कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। त्यसमा जग्गा हडप्न सहयोग गरे बापत 22 रोपनी 10 आना जग्गा घुस लिने कर्मचारी र बिचौलियाको विवरण उल्लेख गरिएको छ। ती जग्गा 2049 देखि 2051 सालको अवधिमा व्यक्तिको नाममा गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। राय सहितको प्रतिवेदनमा उल्लेख भए अनुसार मालपोत विभागमा 2046 सालको मंसिरदेखि 2047 सालको केही समयसम्म मालपोत अधिकृत रहेका प्रेमबहादुर खापुङले 1 रोपनी 14 आना 2 पैसा जग्गा लिएका थिए। उनले श्रीमती खिमादेवी आङ्गुहाङ र भिनाजु मोहन प्रसाद भट्टराईको नाममा जग्गा लिएको अनुसन्धानबाट खुलेको छ। सीआईबीसँग कागज गर्दै उनकी श्रीमती खिमादेवीले अरू केहीसँग मिलेर जग्गा प्राप्त गरेको भए पनि कसरी किनेको भन्ने थाहा नभएको बताएका छन्। त्यो जग्गा सुवेदी थरका व्यक्तिहरूलाई 2061 सालतिर बेचेको भन्ने सुनेको हुँ उनले भनेका छन्। ललिता निवासको जग्गा हडप्ने क्रममा तयार गरिएको केही सरकारी कागजातमा उनको हस्ताक्षर पनि फेला परेको छ। तर उनले सम्बन्धित फाँटवालाले ल्याएको कागजातहरू विश्वासमा परेर सही गरी पठाएको भनेका छन्। मालपोत कार्यालय भक्तपुरका तत्कालीन शाखा अधिकृत पूर्व निर्वाचन आयुक्त सुधीर शाहले श्रीमती उर्मिला शाहको नाममा 11 आना 2 पैसा जग्गा लिएको उल्लेख छ। शाह अहिले सीआईबीको हिरासतमा छन्। त्यस्तै राष्ट्रिय योजना आयोगका तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारीले श्रीमती भुवन कुमारी चपागाईको नाममा 3 रोपनी 5 आना जग्गा लिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। शाह र चपागाई दुवैले सीआईबीसँग आफूहरूले जग्गा खरिद गरेको दावी गरेका छन्। सुधीर पत्नी शर्मी उर्मिला शाह र गेहनाथ पत्नी भुवन कुमारी चपागाईको नाममा कित्ता नम्बर 36 को 1 रोपनी 2 पैसा जग्गा भेटिएको छ। भण्डारीले सासू सोधा कुमारी चापागाईको नाममा कित्ता नम्बर 19 को 10 आना जग्गा राखेको देखिएको सीआईबीको राय सहितको प्रतिवेदनमा उल्लेख गरिएको छ। मालपोत विभागका शाखा अधिकृत प्रेमबहादुर खापुङले साला मोहन प्रसाद भट्टराई र उनकी श्रीमती शशिकला सुब्बाको नाममा कित्ता नम्बर 13 को 1 रोपनी 3 आना जग्गा लिएको भनिएको छ। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नायब सुब्बा जगत पुडासैनीले दिदी मिठुदेवी चापागाईको नाममा कित्ता नम्बर 27 को 1 रोपनी 10 आना 2 पैसा जग्गा लिएको उल्लेख गरिएको छ। सरकारले राजनीतिक कारणले जफत गरेको जग्गा 2047 सालमा हदबन्दी टुङ्गो लगाएर गृह मन्त्रालय मार्फत फिर्ता दिने निर्णय भएको थियो।
तर त्यसको विपरीत सुनीति राणा समेतको नाममा जग्गा दर्ता गर्न पुडासैनी समेतको संलग्नता रहेको सिआइबीले निष्कर्ष निकालेको छ। पुडासैनी नासु रहेका बेला प्रमुख मालपोत अधिकृत कलाधर देउजाले साडुदाई इन्द्रबहादुर थापाको नाममा कित्ता नम्बर 28 को 2 रोपनी 8 आना जग्गा लिएका छन्। मालपोत विभागका तत्कालीन निर्देशक मुकुन्द प्रसाद आचार्यले 1 रोपनी जग्गा ज्वाइँ वैकुण्ठ शर्मा रेग्मीको नाममा लिएको भेटिएको छ। देउजाको निर्णयका आधारमा 23 पुस 2049 मा मिसिल नम्बर 1024 को आधारमा 28 रोपनी 15 आना 1 पैसा क्षेत्रफलको 19 कित्ता सरकारी जग्गा व्यक्तिको नाममा गएको सिआइबीको अनुसन्धानले देखाएको छ। श्री 5 को सरकार गुठीको नामको श्रेष्ठता खारेज गरेर उनले सुनीति राणा, हेमन शमशेर जबरा र हाटक शमशेर जबरा समेतको नाममा जग्गा पास गरिदिएका थिए। कित्ता नम्बर 25 समेतको 7 रोपनी 14 आना जग्गा पनि श्री 5 को सरकार गुठी नामको श्रेष्ठता खारेज गरेर व्यक्तिको नाममा लगेको खुलासा भएको छ। समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद प्रसाद पौडेलले श्रीमती विद्या पौडेल गौतमको नाममा कित्ता नम्बर 21 र 34 को 2 आना र 11 आना जग्गा लिएको पाइएको छ। गृह मन्त्रालयको समरजङ कम्पनीमा अर्जुन भण्डारी प्रमुख रहेका बेला बिचौलियाले 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा नक्कली पशुपति टिकिन्छा गुठीको नाममा लैजाने प्रयास थालेका थिए। अनुसन्धान अधिकृतहरूका अनुसार 2017 सालको अंशबण्डाको लिखतमा गुठीको नाम उल्लेख छैन। 2023 सालको नापीमा पनि गुठीको नाम श्री 5 को सरकार उल्लेख गरिएको छ। 2041 र 2047 सालको नापीको फिल्ड बुकमा अहिले हडपिएको भनिएको जग्गाको धनी श्री 5 को सरकार समरजङ कम्पनी उल्लेख गरिरहेको अधिकृतहरूले बताएका छन्। तर समरजङ कम्पनीको नाममा भएको 21 कित्ता जग्गा पशुपति टिकिन्छा गुठीको भएको भन्दै आसमाया महर्जन सहित 13 जना मोही भनिएकाको वारेसमा रामकुमार सुवेदीले गुठी संस्थानमा निवेदन दिएका थिए। त्यसक्रममा संस्थानको तहसिल शाखाले 32 असार 2059 मा सो जग्गाहरू समरजङ कम्पनी अन्तर्गतको कस्तो प्रकृतिको जग्गा हो, निवेदकको मागदाबी अनुसार गुठी कायम गर्न मिल्ने जग्गा हो वा होइन, सो सम्बन्धी कार्यालयको प्रतिक्रिया पठाइदिन भन्दै पत्राचार गरेको थियो। जवाबमा भण्डारीले उल्लेखित जग्गाको रेकर्ड नभेटिएको जवाब पठाएका थिए। त्यही आधारमा जग्गा हडप्ने प्रक्रिया सुरु भएको अधिकृतहरूको भनाइ छ। पछि गुठी संस्थानबाट त्यो जग्गाहरूको सम्बन्धमा अभिलेख पठाउन भनेर पत्राचार हुँदा विनोदले गलत प्रलोभनमा परेर आफ्नो जिम्मामा रहेको जग्गाको अभिलेख नष्ट गरेको सिआइबीको निष्कर्ष छ। उनले गुठी संस्थानले सार्वजनिक सूचना जारी गर्दा समेत मौन बस्दा समरजङ कम्पनीको हक मर्न गएको सिआइबीको निष्कर्ष छ। मालपोत कार्यालय दिल्ली बजारका खरिदार युक्त प्रसाद श्रेष्ठले बहिनी निर्मला देवीको नाममा कित्ता नम्बर 20 र 26 को क्रमशः 5 आना र 1 रोपनी 8 आना जग्गा लिएको राय सहितको प्रतिवेदनमा उल्लेख गरिएको छ। बिचौलिया राम कल्याण अधिकारी र रामनाथ घिमिरेले पनि ललिता निवास भित्रको जग्गा लिएका छन्। अधिकारीले कित्ता नम्बर 92 को 8 आना र कित्ता नम्बर 70 को 2 रोपनी 4 आना जग्गा लिएका छन्। घिमिरेले कित्ता नम्बर 83 को 3 रोपनी 4 आना जग्गा लिएको पाइएको छ। बिहानी खबरमा अब बाँकी खबरहरू। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएका छन्। सभाको अध्यक्षता गरेका इसराइल मन्सुरीले समेत मत दिएपछि 47 मत सहित उनले विश्वासको मत पाएका हुन्। विपक्षमा 30 मत प्राप्त भएको छ। 93 जनाको प्रदेश सभामा हिजो 77 जना उपस्थित रहेका थिए। थापालाई विश्वासको मत पाउनुबाट रोक्न विपक्षी गठबन्धन एमाले र राप्रपाले उपसभामुख सिर्जना धनुवार सहित 9 जना प्रदेश सभा सदस्यलाई अनुपस्थित गराएको थियो। एमाले र राप्रपाले उपसभामुख धनुवार अनुपस्थित हुँदा ज्येष्ठताको क्रम अनुसार सभाको अध्यक्षता गर्नुपर्ने आफ्ना 8 जना सांसदहरूलाई अनुपस्थित गराएको हो। उनीहरूकैले नै हिजो विभिन्न कारण देखाउँदै अनुपस्थित हुने सूचना प्रदेश सभा सचिवालयमा गराएका थिए। उपसभामुख धनुवार पनि बिरामी भएको भन्दै सभा सञ्चालनको जिम्मेवारी मन्सुरीलाई दिएर काठमाडौँतर्फ लागेका थिए। विपक्षी दलहरूले उपसभामुख सहित ठूलो संख्यामा सांसदहरूलाई अनुपस्थित गराएपछि सत्ता गठबन्धनले सभाको अध्यक्षता गरिरहेका व्यक्तिलाई नै मत दिन लगाएको हो। मतदान अघि बैठकमा सत्ता पक्षका सांसदहरूले सरकार निर्माणको क्रममा सभा अध्यक्षले मत दिनु संविधान अनुसार नै भएको दावी गरेका छन्। विपक्षी दलहरूले भने अध्यक्षता गरेको व्यक्तिले संविधान विपरीत मतदान नगर्न चेतावनी दिएका थिए। अध्यक्षता गरेका मन्सुरीले मतदान गर्ने बेलामा पनि विपक्षी दलहरूले विरोध गरेका थिए। उनीहरूले संविधान बेच्न पाइँदैन भन्दै नाराबाजी समेत गरेका थिए। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्ध नेकपा एमाले फेरि अदालत जाने भएको छ। प्रदेश सभाको अध्यक्षता गरेका इसराइल मन्सुरीको समेत मत लिएर मुख्यमन्त्री थापाले सोमबार
विश्वासको मत पाएका छन्, तर एमाले सभाको मत समेत जोडेर विश्वासको मत लिनु असंवैधानिक भन्दै अदालत जाने बताएको हो। पूर्व मुख्यमन्त्री एवं एमाले संसदीय दलका नेता हिक्मत कार्कीले भनी संविधान जोगाउन पनि हामी अदालत जानै पर्यो। सत्तारूढ गठबन्धनबाट संविधानको धज्जी उडाउने काम भएको उनले बताएका छन्। कानून नमान्ने र संसदीय गरिमा नराख्ने काम उहाँहरूबाट भएकै थियो। अब त निर्लज्जताको पनि सीमा रहेन, कार्कीले भनेका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम बहादुर जुगजालीले निजी गाडीबाट पनि ट्रायल दिन पाइने व्यवस्था रहेको बताएका छन्। आफूले मन्त्रालय सम्हालेको 100 दिन पूरा भएको अवसरमा हिजो पोखरामा पत्रकार सम्मेलन गर्दै उनले सो कुरा बताएका हुन्। निजी गाडीबाट ट्रायल दिन पाउने व्यवस्था छ, तर नागरिकलाई थाहा नहुन सक्छ। उनले भने नागरिकले थाहा नपाएर बिचौलिएका कहाँ गएर मोटो रकम बुझाएर ट्रायल दिनुपर्ने बाध्यताको अन्त्य गरिने उनले बताए। पोखराका ट्याक्सी मिटरमा चलाउने काम उल्लेख्य रहेको लगायतका कामको सुरुवात उनले गरेको बताएका छन्। अब ट्याक्सी मिटरमा नचले कारबाही गर्ने उनले बताएका छन्। ट्याक्सी मिटरमा चल्ने साधन नै हो, तर यहाँ राजनीति भइराखेको रहेछ। उनले भने हामीले ट्याक्सी मिटरमा नचल्नुको बेथा पत्ता लगायौं, अब उपचार राम्रै हुन्छ। यो सरकार 5 वर्ष नै टिक्ने र सो अवधिमा धेरै प्रगतिका काम गर्न सकिने उनको भनाइ छ। भक्तपुरको बाल सुधार गृहबाट 221 जना नाबालक बन्दी फरार भएका छन्। अस्ति एक नाबालक बन्दीको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको मौका छोपी उनीहरू फरार भएका हुन्। सुधार गृहमा 296 जना नाबालक बन्दी रहेकोमा अहिले प्रहरीको नियन्त्रणमै 42 जना बालिका र 33 जना रहेका छन्। अन्य 12 जनाको अस्पतालमा उपचार भइरहेको छ। बाँकी फरारहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी वसन्त पाठकले जानकारी दिएका छन्। हिजो आज लाखौं बजेट खर्च गरेर शालिग बनाउने होड नै चलेको छ। एउटाको शालिग फालेर अर्काको शालिग राखेर त्यसैमाथि राजनीति गर्नेहरूको पनि यहाँ कम्ती चर्चा छैन। समाजलाई विशिष्ट योगदान दिएका व्यक्तिको शालिग बनाएर राख्नु त स्वाभाविक नै हो, तर अहिले पशुपक्षीसम्मको शालिग बनाएर चोकचोकमा राखेको भेटिएको छ। खोटाङको ऐसेलु खर्क गाउँपालिका 7 माकमामा कुकुरको शालिग बनाएर राखिएको छ, तर माकमामा कुकुरको शालिग स्थापना गर्नुको सन्दर्भ भने फरक छ। माकमामा बसोबास गरिरहेका दुमी राईको इतिहाससँग जोडिएको हुँदा माकी माखी नामको कुकुरको मूर्ति राखिएको। साबिकको माकमा 3 दुम्नी डाँडा पुर्खा डाँडामा माखीपा पार्क निर्माण गरी माकी कुकुरको शालिग राखिएको हो। माखीपाकै सहारामा दुमी राईका पुर्खा दाजुभाइ गन्पा र रतेपाले माकपा पत्ता लगाएर बस्ती बसाएका कारण माकीको समाधि स्थल रहेको दुम्नी डाँडामा माखीपा पार्क निर्माण गरिएको बताइन्छ। माकीपाको मूर्ति 3,80,000 रुपैयाँमा तयार पारिएको हो। माकीपाले पत्ता लगाएका कारण माकीपाबाट अपभ्रंश भएर ठाउँको नाम नै माकपा रहन गएको इतिहास छ। दुम्नी डाँडामा अहिले माकीपाको चिहानको भग्नावशेष मात्र बाँकी छ। बहुमूल्य वस्तु राखिएको आशंकामा अज्ञात व्यक्तिले माकीपाको चिहान खोतलेर भग्नावशेष बनाएका हुन्। दुमी राई र माकीपाको इतिहासलाई जोगाउँदै पर्यटन प्रवर्धनका लागि ऐसेलु खर्क गाउँपालिकाले डीपीआर तयार पारेर आर्थिक वर्ष 2074-75 देखि माखीपा पर्यटन क्षेत्रको विकासको काम सुरु गरेको हो। अहिलेसम्म करिब 50 लाख रुपियाँ खर्च हुँदा माखीपा पार्कमा माखीपाको शालिग, गन्पा र रतेपाको अर्धकतको शालिग, स्विमिङ पुल, सती चिहान लगायतका संरचना तयार पारिसकेको छ। यस्तै दुमकिम भेला भएर बस्ने ठाउँ, भवन र शिव मन्दिर बनिरहेको माकपाका वडाध्यक्ष अरुण राईले बताएका छन्। माकपाकै चङ्खे खोलामा रहेको सपनेश्वर महादेव स्थानसँग जोडेर पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ माखीपा पार्क निर्माण गरिएको हो। माखीपा पर्यटन क्षेत्रको विकास अन्तर्गत सुम्नीमा पारुहाङ यलम्बरको मूर्ति, स्तूपा लगायतका संरचना बनाउने योजना रहेको छ। माखीपा पर्यटन क्षेत्रको विकासका लागि आर्थिक वर्ष 2079-80 मा 17 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीपक ढकालले भाटभटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ सहित 18 जनालाई हिरासतमा राख्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएका हुन्। साउन 21 मा थप भएको म्याद सकिएपछि प्रहरीले म्याद मागेको थियो। ब्युरोले ललिता निवास प्रकरणमा अनुसन्धान पूरा भएको जानकारी दिएको छ। सोमबार राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिएको केन्द्रीय अनुसन्धान ब्युरो
ब्यूरोका प्रवक्ता ईएसपी नवराज अधिकारीले जानकारी दिए। बालुवाटार स्थित ललिता निवास क्याम्प भित्रको जग्गा हिनामिना प्रकरणमा मीन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, गोपाल कार्की, शिवजी भट्टराई, घमान कुमारी कार्की, बाबुराजा महर्जन, देवनारायण महर्जन, ध्रुव प्रसाद अरियाल, योगराज पौडेल, नारायण दास मिश्र, रुद्र प्रसाद श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, विनोद पौडेल, केशव तुलाधर, अरुण कुमार श्रेष्ठ, कलाधर देउजा, सञ्जय महर्जन र सकलानन्द महर्जन हिरासतमा रहेका छन्। कामु प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश पदका लागि अनुमोदित भएका छन्। हिजो संसदीय सुनवाई समितिमा गरिएको सुनवाईपछि श्रेष्ठ सर्वसम्मतिले अनुमोदित भएका हुन्। अब समितिले श्रेष्ठ अनुमोदित भएको बेहोराको पत्र संवैधानिक परिषदमा लेखेर पठाउनेछ। गत साउन 18 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशका लागि श्रेष्ठको नाम सिफारिस गरेको थियो। अनुमोदन भएसँगै श्रेष्ठ करिब 14 महिना प्रधान न्यायाधीशका रूपमा रहनेछन्। 2016 असोज 20 गते जन्मिएका श्रेष्ठ 65 वर्षीय उमेर हदका कारण 2081 असोज 19 पछि अनिवार्य अवकाशमा जानेछन्। 31औं प्रधान न्यायाधीशका रूपमा अनुमोदित भएका श्रेष्ठ न्याय सेवाकै कर्मचारीबाट जिल्ला न्यायाधीश हुँदै सर्वोच्च अदालत आइपुगेका व्यक्ति हुन्। क्याडर जज रहेका श्रेष्ठलाई न्याय सेवाको लामो अनुभव रहेको छ। खबरमा अब बाँकी खबरहरू। नेपाल आयल निगमका हाकिम र व्यवसायीको मिलेमतोमा पोखरामा पेट्रोलियम पदार्थको अवैध कारोबार भएको घटना बाहिरिएको छ। निगमको पोखरा स्थित गगन गौडाबाट चलानी बिल भन्दा बढी तेल लोड गरेर कमिसन लिने गरेको भेटिएको थियो। डाँडाको नाकमा रहेको पश्चिमाञ्चल ट्रेडर्सले खरिद गरेको भन्दा बढी डिजेल पठाएपछि विशेष सुराकीको आधारमा जिल्ला प्रशासन कार्यालय कास्कीको टोलीले ट्याङ्कर सहित पक्राउ गरेको हो। सोही घटनामा संलग्न चालक निर्मल थापा र गण्डकी धौलागिरी पेट्रोलियम एसोसिएसनका प्रतिनिधि जगन्नाथ ढुङ्गानालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिएका छन्। उनीहरूलाई 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको उनले बताए। उक्त समयमा गगनगौडा डिपोबाट ग2 ख 836 नम्बरको ट्याङ्करमा बिल भाउचरमा उल्लेख गरे भन्दा बढी परिमाणको पेट्रोलियम पदार्थ डिजेल लोड गरी पश्चिमाञ्चल पेट्रोल पम्पमा लैजाँदै गरेको भेटिएको सूचना अधिकारी विकले बताए। ट्याङ्करका चालक निर्मल थापासँग भएको बिल भाउचरमा उल्लेख भएको भन्दा बढी परिमाणको पेट्रोलियम पदार्थ को बिल 12,000 लिटरको रहेको र ट्याङ्करमा करिब 3,000 लिटर बढी रहेको पाइएको थियो। बलात्कारको कसुरमा अधिवक्ता भोजबहादुर केसी पक्राउ परेका छन्। एक 48 वर्षीय महिलाको जाहेरीका आधारमा केसीलाई गत बुधबार प्रहरीले पक्राउ गरेको हो। प्रहरी विरुद्ध थानकोटमा परेको जाहेरीका आधारमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो। पक्राउ पूर्जी जारी भए लगत्तै केसीलाई पक्राउ गर्न निजको घरमा पुगेको प्रहरीलाई चकमा दिँदै केसी भने अस्पतालमा भर्ना भएका थिए। केसीलाई पक्राउ गरी प्रहरी विरुद्धमा ल्याउन लाग्दा मुटुमा समस्या आएको भन्दै उनलाई मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो। त्यसपछि एक रात प्रहरी विरुद्ध थानकोटको टोली नै अस्पतालमा केसीलाई कुरेर बसेको थियो। तर प्रहरी विरुद्ध थानकोटले पनि केसी विरुद्ध पक्राउ पूर्जी पक्राउ गर्न गएको भए पनि उनलाई पक्राउ गर्न नसकेको बताएको छ। वृत्तका अनुसार केसीलाई पक्राउ गर्न प्रहरी पुगे पनि मुटुमा समस्या आएको बताएपछि उनलाई उपचारका लागि अस्पतालमा लगिएको हो। उपचार सकिए लगत्तै उनलाई पक्राउ गरी अनुसन्धानका लागि ल्याउने प्रहरीले जनाएको छ। यता प्रहरी विरुद्ध थानकोटमा बलात्कारको कसुरमा केसी विरुद्ध जाहेरी परि अदालतबाट पक्राउ पूर्जी लिए पनि उनलाई पक्राउ गर्न नपाउँदै अस्पतालबाटै उनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएको पाइएको छ। भोजबहादुर केसीको हकमा शरण मिजारले भदौ 1 गते नै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएको पाइएको हो। भदौ 1 गते दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा भदौ 3 गते कामु प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै बन्दी सहित उपस्थित हुने आदेश दिएका छन्। केसीले बलात्कारको मुद्दामाथिको अनुसन्धानलाई नै प्रभावित पार्नका लागि स्वास्थ्यको कारण देखाउँदै पक्राउ नपर्दै बन्दी प्रत्यक्षीकरणको रिट लिएर गएका हुन्। सर्वोच्चबाट बन्दी प्रत्यक्षीकरणका रिट जारी भएमा उनलाई थुनामै नराखी अनुसन्धान गर्नुपर्ने हुन्छ। सबैभन्दा जेठो हात्ती बिजुली प्रसाद मरेको छ। भारतको असमको सोनितपुर जिल्लामा रहेको बेहाली चिया बगानमा हिजो 89 वर्षको उमेरमा बिजुली प्रसाद मरेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। चिया बगानमा काम गर्ने र सम्बन्धित सबै मानिसहरू हात्तीको मृत्युमा शोक व्यक्त गर्न भेला भएका थिए। हात्तीलाई सानै छँदा बारागाङ चिया बगानमा ल्याइएको र बगैँचा बेचिसकेपछि विलियमसन मेगर समूहमा पुगेको चिया बगानका व्यक्तिले बताएका छन्। काम गर्ने उमेरबाट अवकाशपछि बिजुली प्रसादले चियाबारीमा सुखको जीवन बिताइरहेको थियो।
पद्मश्री पुरस्कार विजेता र प्रख्यात हात्ती सर्जन डाक्टर कुशल कोनवर शर्माले सामान्यतया हात्तीहरू 60 देखि 65 वर्षसम्म बाँच्ने र घरेलु हात्ती 80 वर्षसम्म बाँच्ने अध्ययनहरूले देखाएको बताएका छन्। तर हाम्रो हेरचाहको कारण बिजुली प्रसाद 89 वर्षसम्म बाँचेको उनको भनाइ छ। आज मरेको बिजुली प्रसाद हात्तीका सबै दाँत 10 वर्ष अघि नै भाँचिएका थिए। हेरालुले उसलाई उच्च प्रोटिनयुक्त उमालेको चामल र सोयाबिन मिसाएर खाना दिँदै आएका थिए। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको देश चीन हाल गहिरो संकटमा भएको र 40 वर्षको उसको सफल विकास मोडेल अब चकनाचुर भएको अमेरिकी पत्रिका वाल स्ट्रीट जर्नलले बताएको छ। वाल स्ट्रीट जर्नलले आफ्नो विशेष रिपोर्टमा यस्तो लेखेको हो। अब चीन एकदमै सुस्त वृद्धिको युगमा प्रवेश गरिरहेको अर्थशास्त्रीहरूले बताएका छन्। प्रतिकूल जनसांख्यिक अमेरिका र उसका सहयोगीसँगको बिग्रदै गएको सम्बन्धले स्थितिलाई अझ खराब बनाउँदैछ। यसले चीनको विदेशी लगानी र व्यापारमा खतरा निम्त्याएको छ। लेखमा कोलम्बिया युनिभर्सिटीका आर्थिक संकट मामलाका प्रोफेसर एडम टोब्सले भनेका छन्, अब चीनको आर्थिक मोडेल चकनाचुर भएको छ। हामी चीनको आर्थिक इतिहासमा सबैभन्दा ठूलो गिरावट देखिरहेका छौं। प्रतिवेदनका अनुसार सन् 2022 सम्ममा सरकारको कुल ऋण चीनको कुल गृहस्थ उत्पादनको करिब 300% पुगेको छ। पत्रिकाले लेख्छ, बेइजिङका वरिष्ठ अधिकारीहरू विश्वास गर्छन् कि पछिल्ला दशकको विकास मोडेल अब अधिकतम सीमामा पुगेको छ। कतिपय विज्ञहरू विकास भन्नाले धेरै किसिमका आयोजनामा लगानी बढाउनु पर्ने धारणा राख्छन्। गत वर्ष चीनिया राष्ट्रपति शी जिनपिङले पार्टीका नयाँ पुस्ताका नेताहरूलाई भनेका थिए, तिमी नयाँ जुत्ता लगाएर पुरानो बाटो हिँड्न सक्दैनौ। अखबारले लेखेको छ, शी जिनपिङ र उसको टोलीले देशको पुरानो विकास मोडेलबाट टाढा जान र नयाँ केही गर्नका लागि धेरै कम काम भएको बताएको छ। सराङकोट खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानको दक्षिणमा र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ अवस्थित रहेको छ। यसका साथै नेपालमा हाल भारतको उत्तर प्रदेश, मध्य प्रदेश र आपसमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेकाले वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर सामान्य बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति देशभर सामान्य बदली रही गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा पनि हुने अनुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षा र 1-2 स्थानमा धेरै भारी वर्षा हुने महाशाखाले पूर्वानुमान गरेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सुक्खा पहिरोले नारायणघाट मुगलिन सड़क अवरुद्ध। पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै नाराबाजी। नेपाली बजारमा प्याजमा कालो बजारी, 5 व्यापारीलाई कारबाही, 4 को अनुसन्धान चल्दै। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउन सरकार तयार। नक्काली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउने 2 जना एसएसपी को सरुवा। ललिता निवासको 22 रोपनी जग्गा सासू, श्रीमती र सालोको नाममा कर्मचारीलाई बकस। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत। मुख्यमन्त्री थापा विरुद्ध एमाले फेरि अदालत जाने। भक्तपुरको बाल सुधार गृहबाट 221 जना फरार। खोटाङको माकमामा कुकुरको शालिग। ललिता निवास प्रकरणमा पक्राउ परेका व्यवसायी मीनबहादुर गुरुङ सहित 18 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। कामो प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश पदका लागि अनुमोदित। बलात्कार कसुरमा अधिवक्ता भोजबहादुर केसी पक्राउ नपर्दै बन्दी प्रत्यक्षीकरणको रिट। भारतको सबैभन्दा जेठो हात्ती बिजुली प्रसादको 89 वर्षको उमेरमा मृत्यु। श्रीलंकामा खडेरीका कारण बालीनालीमा क्षति। धानको अभाव नहुने जिकिर। चीनको विकास मोडेल चकनाचुर भएको अमेरिकी पत्रिका वाल स्ट्रीट जर्नलको दावी। र हाल देशभर सामान्य बदली। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।